नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। र म आज धेरै दिन पश्चात तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आइरहेको छु। र आजको भिडियोमा चाहिँ हामी DaVinci Resolveबाट कलर ग्रेडिङ गर्न सिक्ने छौं। मैले पनि DaVinci चलाउन थालेको धेरै त भएको छैन, त्यस्तै 5-6 महिना जति भयो होला। मलाई चाहिँ अब प्रिमियर प्रोबाट चाहिँ DaVinci मा शिफ्ट हुनुपर्छ जस्तो चाहिँ लाग्यो, किनभने यसमा फिचरहरु चाहिँ यसको फिचरहरु चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सो हामी DaVinci मा अब जम्प गर्ने छौं। सो सुरुमा हामी DaVinci Resolve मा जान्छौं। यसमा चाहिँ मैले अब नयाँ प्रोजेक्ट स्टार्ट गर्छु। अनटाइटल प्रोजेक्ट नाम दिदा नि भयो। अब म चाहिँ सिधै प्रोजेक्ट खोले र प्रोजेक्टलाई चाहिँ हामीले अब मिडिया पुलमा गएर यहाँबाट कहाँ छ हाम्रो फाइल, त्यहाँबाट लिदा नि भयो, या त सिधै यहाँ ल्याएर हाम्रो कुन चाहिँ फाइल हामीलाई चाहिने हो सिधै यसरी ल्याएर ड्र्याग एन्ड ड्रप गरे नि भयो। अब यो चेन्ज फ्रेम रेटमा चाहिँ हामीले टर्न चेन्ज गरौँ। यो गर्यो भने चाहिँ यो प्रोजेक्ट को फ्रेम रेट र प्रोजेक्ट को हाम्रो रेजोल्युसन कति छ त्यसमा यहाँ आएर बस्दिन्छ हाम्रो। यो हामी अघि कट पेजमा छौं र आजको ट्युटोरियलमा चाहिँ हामी कलर बेसिसमा जाने भएको हुनाले हामी सिधै अब एडिट पेज भयो, सेकेन्डको, थर्डको फ्युजन पेज र फोर्थको सिधै कलर पेजमा गएर हामी गर्ने छौं यो काम। अहिलेलाई यो इफेक्ट प्यानललाई हाइड गरिदिउँ। र हामी DaVinci Resolve मा चाहिँ के हुन्छ भन्दाखेरि प्रिमियरमा चाहिँ हाम्रो सबै टाइमलाइन बेसिसमा काम हुन्छ र सबै लेयर बेसिसमा काम हुने भएको हुनाले अब DaVinci मा चाहिँ के चाहिँ नयाँ छ भन्दाखेरि यसमा चाहिँ सबै हाम्रो कलरको कामहरु र हाम्रो फ्युजनको इफेक्ट्सको कामहरु सबै चाहिँ यसमा नोड बेसिसमा काम हुन्छ। नोड हामीले अब यसमा नयाँ नोड लिनु पर्यो भने जस्तै एड यहाँ जानी, एड नोडमा जानी, एड सिरियल, यसरी हामीले नयाँ नोड बनाउन सक्छौं यसरी। अब यो हाम्रो हरेक एडजस्टमेन्ट, हरेक कलर एडजस्टमेन्ट चाहिँ इन्डिभिजुअल हाम्रो प्रत्येक नोडमा यसरी हरेक नोडमा गर्ने छौं। यो चाहिँ सबै सिरियल नोड भयो। या त हामीले अब यसको सर्टकट भनेको चाहिँ सिरियल नोडको सर्टकट भनेको चाहिँ अल्ट एस दबायो भने चाहिँ हाम्रो सिरियल नोड आउने छ। आज चाहिँ हामी अब यो धेरै जसो यो सिरियल नोडमै बसेर काम गर्ने छौं, त्यही भएर अब यो प्यारलल नोडहरु चाहिँ प्यारलल लेयर नोडहरु चाहिँ पछि डिस्कसन गर्ने छौं। हामी लास्टबाट जाने छौं। जस्तै अब हाम्रो यो कलर प्रोफाइल हाम्रो सधैँ खिच्दाखेरि चाहिँ प्रोफेसनली खिच्दाखेरि चाहिँ सधैँ यो लगमा राखेर खिच्छौं। लगमा राखेर खिच्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हाम्रो सबै कलर चाहिँ फ्ल्याटमा आइदिन्छ भन्नाले कम्प्लिटली हाम्रो कलर चाहिँ पछि एडिट गर्न सजिलो होस् भनेर चाहिँ त्यसमा स्याचुरेसन कन्ट्रास्टहरु एकदमै लोमा आइदिन्छ र त्यसलाई चाहिँ हामीले कलरमा लगाएर मिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ यो हामीले थाहा पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो फुटेज चाहिँ हाम्रो कुन क्यामेराबाट खिचेको छ, कुन क्यामेराबाट र कुन लगमा खिचेको छ त्यो चाहिँ थाहा पाउनु पर्ने छ। र मलाई चाहिँ यो फुटेजमा कुनमा खिचेको थाहा भएर चाहिँ मलाई सजिलो भयो। जस्तै अब यो चाहिँ सोनीको एस लगमा खिचेको फुटेज हो र यसलाई चाहिँ हामीले सुरुमा कलर स्पेस ट्रान्सफर्म गर्ने छौं। यो राइट गर्छौं अनि यसमा इनपुट कलर स्पेसमा चाहिँ हाम्रो कुन चाहिँ हो, यो एस ग्यामा, इनपुट ग्यामामा पनि इनपुट ग्यामामा पनि एस लग 3 नै हालौं। 3 हैन 2 होला सायद 2
अनि आउटपुटमा चाहिँ रेक 709 सधैँ हामीले हाम्रो कलर स्पेस लगको चाहिँ हामीले रेक 709 मा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ हाम्रो इन्डस्ट्री स्ट्यान्डर्ड कलर प्रोफाइल हो त्यही भएर हामीले रेक 709 मा चाहिँ हामीले आउटपुट सधैँ कन्भर्ट गर्नुपर्ने हुन्छ CST हाम्रो यो कलर स्पेस ट्रान्सफर्म चाहिँ सधैँ हाम्रो लास्टमै हुन्छ यसलाई लेभल दिउँ CST भनेर र यो हामीले अब यो सबै हाम्रो कलर करेक्सनको कामहरु चाहिँ CST भन्दा अगाडिको नोडहरुमा चाहिँ गर्नेछौँ अब हामी फर्स्ट नोडबाट जाउँ फर्स्ट नोडमा चाहिँ हामीले सधैँ कन्ट्रास्टहरु मिलाउने स्याचुरेसन मिलाउने त्यो गर्नेछौँ र हामी यसमा हल्का शार्प पनि बनाउँ हाम्रो सर्ट यसको नोडको नाम दिउँ यसमा पनि यो चाहिँ हाम्रो कन्ट्रास्ट एन्ड स्याचुरेसन मिलाएको भएर कन्ट्रास्ट एन्ड स्याचुरेसन नोड यति भयो हाम्रो यसपछि चाहिँ हाम्रो अब के गर्ने हो त अब यो सबैको एउटै हुन्छ भन्ने पनि हुँदैन यो सबै कलरिस्टको सबै एडिटरको चाहिँ आफ्नो तरिका हुन्छ यसमा गर्नेहरु जसरी अब फर्स्ट नोडमा चाहिँ मैले कन्ट्रास्ट र स्याचुरेसन मिलाए भने अब सेकेन्ड नोडमा चाहिँ मैले यसलाई कस्तो खालको लुक दिने हो त्यो मिलाउँछु यसलाई जस्तै अब हामीले वार्म टोन दिने हो कि हल्का ब्लुइश टोन कोल्ड टोन दिने हो कि त्यो सबै मिलाउँछौँ सेकेन्ड नोडमा चाहिँ त्यसैले हामी अब यसलाई वार्म टोन नै दिउँ वार्म टोन भनेको चाहिँ सधैँ येल्लो साइडतिर हुन्छ यसरी गेनमा हल्का बढाइदिएँ मैले यति बढाइदिएँ यो हामीले स्कोपहरु पनि हेर्नुपर्ने हुन्छ जस्तै यो 1023 भनेको चाहिँ यसको म्याक्सिमम भ्यालु हो यसमा चाहिँ अब रेड टोन चाहिँ म्याक्सिमम देखाइरहेको छ र ग्रीन टोन र ब्लू टोन चाहिँ कम छ यहाँ हामीले डिस्प्लेमा पनि हेर्न सक्छौं र यो हामीले स्कोपमा पनि हेर्न सक्छौं यो हामीले ब्यालेन्स पनि गर्न मिल्छ तर अहिलेलाई चाहिँ यो एज इट इज नै छोडिदिउँ त्यसपछि हाम्रो गामामा जाउँ गामा चाहिँ अब हाम्रो ब्यालेन्स गर्ने भए चाहिँ अब यसरी गर्न पनि सकियो या त हामीले एज इट इज अब छोड्न नै मिल्यो यो ब्यालेन्स नै गर्ने हो भने चाहिँ अब यसरी गर्न नि सकियो नगर्ने भए यसलाई एज इट इज छोडिदिउँ लिफ्टलाई कतिको चलाउने त्यति चलाइदिउँ धेरै पनि नचलाऊँ यो धेरै चलायो भने नि यो बिग्रिन्छ त्यही भएर यसलाई हल्का मात्र बढाइदिउँ त्यसपछि हाम्रो लुकसम्म भयो र त्यसपछि चाहिँ हाम्रो अब अरु यसमा के गर्न सकिन्छ हामीले जस्तै अब हामीले अब यसमा चाहिँ म एउटा अर्को नोड लिन्छु र यसमा चाहिँ हल्का फिनेट को लुक्स दिन्छु फिनेट यसरी हाल्छौं र यसलाई साइज कतिको हाल्ने त्यो यसरी मिलाउन पनि सकियो हामीले यसरी यसलाई नोड लेभल दिउँ पिआजी फिनेट यसपछि हाम्रो अब के गर्न सकिन्छ त हामीले अब जस्तो अब यसमा एउटा ग्लो पनि दिउँ हामीले यसमा अब ग्लोको लागि पनि इफेक्टमा जाउँ इफेक्टमा गएर ग्लो ल अब यसरी हामीले अब कतिको ग्लो यसमा दिने हो त्यो सबै हामीले गर्न सक्छौं यो पनि अब यो धेरै गर्यो भने बिग्रिन्छ त्यही भएर यसलाई चाहिँ अब हेरेर गर्नुपर्छ जस्तै कम्पोजिट टाइपमा अब स्क्रिन हालिने भयो यो चाहिँ अब सबै चलाएरै हेर्नुपर्ने हुन्छ यो सबै भ्यालुहरुले के काम गर्छ त मलाई पनि एक्ज्याक्टली थाहा छैन यसरी हामीले कतिको ग्लो दिने हो त्यो यसरी चलाउन सक्छौं यसलाई पनि
इफेक्ट ट्याबलाई पनि क्लोज गरिदिउँ र हाम्रो यो नोडहरु चाहिँ एकदमै यो यताउता भएको छ त्यही भएर यसलाई चाहिँ मिलाउनलाई क्लीन अप नोड ग्राफ गरौँ राइट क्लिक गरेर क्लीन अप नोड ग्राफ गरौँ यो भएपछि हाम्रो मिल्यो सबै कन्ट्रास्ट भयो लुप भयो भिनेट भयो ग्लो पछि चाहिँ अब यसमा हामीले एउटा नयाँ नोड लिएर अल्ट एस नयाँ नोड लिएर अब यसमा चाहिँ हल्का ग्रेनहरु राख्ने कि त्यो पनि गर्न सकियो अब यसमा ग्रेनहरु कतिको हाल्ने त यहाँबाट यसरी मिलाउन सकिन्छ यो देख्न त देखिरहेको छैन तर आउन चाहिँ आएको छ यसरी पनि हेर्न सक्छौं हामीले कतिको आछ भनेर यसरी यसलाई हटाइदिउँ अब यसलाई फुल स्क्रिन बनाएर हेर्न पनि सकिन्छ पी थिचेर यसरी आएको छ यो हाम्रो धेरै भएर चाहिँ अलिकति नराम्रो देखेको छ त्यही भएर यसलाई हल्का घटाइदिउँ ग्लोबल ब्लेन्डमा गएर यसरी ब्लेन्डको क्वालिटी घटाए नि भयो अब हेरौँ अझै नि बढी आएको छ यो यसको पनि नोड लेभल दिउँ GRM ट्रेन यति भयो र हामीले अब जस्तै अब कुनै पनि नोडलाई चाहिँ अब इनेबल डिसेबल गरेर पनि हामीले हेर्न सक्छौं त्यसको लागि चाहिँ अब हामीले यहाँबाट पनि हेर्न सक्छौं र यहाँ नभए चाहिँ अब यो कन्ट्रोल टी थिचेर यसरी कुन चाहिँ नोड इनेबल डिसेबल गर्ने हो यहाँबाट पनि यसरी हेर्न सक्छौं यो नोड भएन भने कस्तो देखिन्छ यो नोड भएन भने कस्तो देखिन्छ यो नोड भएन भने कस्तो देखिन्छ या त ओभरअल हाम्रो इनेबल डिसेबल गर्नु पर्यो भने चाहिँ अल्ट डी थिच्यो यो चाहिँ बिफोर भयो यो बिफोर या त अल्ट डी यो आफ्टर यो बिफोर यो आफ्टर यो बिफोर यो आफ्टर यसरी चाहिँ हामीले कलर ग्रेडिङ गर्न सक्छौं डाभिन्ची रिजल्भबाट अब यसलाई अब अरु हाम्रो कलरको लागि अब अरु पनि हामीले यसमा चलाउन मिल्ने थुप्रै छ तर आज चाहिँ म यो सबै चाहिँ चलाएर बस्दिन आजको लागि चाहिँ यति नै गर्छु यो कलरको चाहिँ काम चाहिँ यसमा अब गर्न मिल्ने थुप्रै छ यसमा हामीले कलरहरु ट्र्याकिङ देखि लिएर हाम्रो यो पावर विन्डो सबै गर्न मिल्छ र अब हामी यसलाई चाहिँ एक्सपोर्ट गरौँ एक्सपोर्ट गर्नको लागि यो डेलिभर भन्ने यो ट्याब छ यो ट्याबमा गएर यो दबायो र हाम्रो केको लागि एक्सपोर्ट गर्ने हो हामीले युट्युबको लागि हो कि भिमियोको लागि ट्विटरको लागि यहाँ सबै यसरी अप्सनहरु दिएको हुन्छ र हाम्रो अहिलेलाई चाहिँ यो MP4 गरौँ S264 1920 फुल HD नै गरौँ नाम दिउँ कलर ग्रेडिङ ट्युटोरियल लोकेसन कहाँ राख्ने हो ब्राउज गरौँ त्यसको लागि अब SDD यहाँ गएर कलर ग्रेडिङ ट्युटोरियल भनेर सेभ गरिदिन्छु त्यसपछि एड टु रेन्डर क्यूमा जाउँ रेन्डर क्यूमा गएर अब यसलाई रेन्डर दबाउँ ओके यसरी हाम्रो कलर ग्रेडिङको काम पनि हाम्रो सकिसकेको छ आई होप तपाईहरुले केही कुराहरु सिक्नु भयो होला भन्ने म आशा राख्दछु थ्यांक यू सो मच आजको यस भिडियो हेरिदिनु भएकोमा